राष्ट्रिय सभा सदस्य रमेश संघ रायमाझीले त्रिभुवन विमानस्थलको भन्सार कार्यालय क्षेत्रबाट बरामद भएको सुन प्रकरणमा भन्सारका कर्मचारी र प्रहरीको समेत मिलेमतको आशंका गर्नुभएको छ। आज बसेको राष्ट्रिय सभा बैठकको विशेष समयमा रायमाझीले भन्सारको कर्मचारी र प्रहरीको मिलेमत बिना भन्सारबाट सुन कटाउन सम्भव नहुने बताउनुभयो। 33 किलो सुनको प्रकरण सेलाउन नपाउँदै 100 किलो सुन बरामद हुन लाजमर्दो कुरा भएको उहाँले बताउनुभयो। रायमाझीले सरकार चलाउँदैछौ कि तस्कर गर्दैछौ भन्दै प्रश्न समेत गर्नुभयो। ललिता निवास काण्डमा अधिकृतलाई टिप्पणी उठाउँदा कारवाही गर्ने प्रशासन 100 किलो सुन निकाल्दा प्रहरीको उपस्थिति नदेखिएको उहाँले बताउनुभयो। उहाँले मुलुकलाई अपराधिक क्रीडास्थल बनाउन खोजिएको भन्दै सरकार सचेत हुनुपर्ने धारणा समेत राख्नुभयो। भन्न पनि लाज लाग्ने भइसक्यो हामीलाई। चार्ल्स स्वराज कुख्यात अपराधी चार्ल्स स्वराजले तिमीले यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयमा तिमी कसरी छिर्यौ भन्दै गर्दाखेरि तिम्रोमा त हात्ती पछि म हात्ती छिराइदिन्छु म भनेको कुराको मलाई आज स्मरण भयो। 100 किलो सुन निक्लिन्छ, हिजो 33 किलो सुन निक्लेको चर्चा हामीले सेलाउन नपाउँदै आज 100 किलो निक्ल्यो। एकपल्ट होइन 22 पल्ट त्यस्तोको प्रक्रिया भयो भनेर अहिले आइरहेको छ। यो 100 किलो सुन निक्लिँदाखेरि त्यहाँका कर्मचारीहरू हामीले एउटा मोबाइल हामीले लगाइराखेको घडी कुनै बेला खोलेर कोटको गोजीमा हालेर त्यो मेसिनबाट छिटो लाइब्रेरी डिटेक्टर कराउँछ। आज 100 किलो सुन निक्लिँदाखेरि डिटेक्टर किन कराएन? त्यहाँको भन्सारको कर्मचारीहरू के गरिरहेको थिए? त्यहाँको पुलिस के गरिरहेको थियो? आज हामीले हेर्ने कुरा हो कि होइन? हामीलाई लाज हुन्छ कि हुँदैन? हामीले लाज मान्नुपर्छ कि पर्दैन? संसारभरि पुग्छ यो न्युज, संसारभरिका मान्छेले हेर्छन्। हामी सरकार चलाउँदैछौँ कि हामी तस्कर गर्दैछौँ? हामी जनतालाई राहत दिन खोज्दैछौँ कि जनताको शान्ति सुरक्षा गराउन खोज्दैछौँ कि आर्थिक मन्दी भइरहेको बेला राजस्व टाइट गरेर उठाउन खोज्दैछौँ कि राजस्व खुल्ला गर्न खोज्दैछौँ? आज यो मेरो प्रश्न छ सरकारसँग। आज यसरी हामी हिँड्ने हो भने एकतिर ललिता निवासको काण्डमा एउटा टिप्पणी उठाएको अधिकृतलाई 20 वर्ष पछाडि टिप्पणी उठाऊ भनेर आदेश गर्दाखेरि छानबिन गर्न सक्ने नेपालको प्रहरी आज 100 किलो सुन निक्लिँदाखेरि नेपालको पुलिस कहाँ गइरहेको थियो? भन्सारको कर्मचारीको मिलोबत्त बिना हुन्छ? पुलिसको मिलोबत्त भने बिना हुन्छ? यो चिज सम्भव छैन, कुनै पनि सम्भव छैन। हामी विराटनगर जाँदाखेरि पनि डिक्टेटरले हाम्रो शरीरमा केही करायो भने के छ मानिदिन्छ भने सोध्छ, पुलिसले यो छ भनेपछि जानुहोस् भन्छ। आज 100 किलो सुन निक्लिँदाखेरि हामी लापत्ता छौँ, हामी बेपत्ता छौँ। त्यसकारण यो जुन आपराधिक गतिविधि रह्यो मुलुकलाई आपराधिक गतिविधिको क्रियाथल बनाउन खोजिँदैछ, यसबाट सरकार सचेत हुन जरुरी छ। सरकारले यस्ता मान्छेसँग सरकारको साथ गर्छ भने भन्नु पर्यो सदनमा, हाम्रो काम नै यो हो भनेर। होइन भने सरकारका मान्छेले यस्ता मान्छेलाई कारवाही गर्नु पर्यो। र 22 पल्ट भनेर आइरहेको छ न्युज, आज कसरी आयो 22 पल्टसम्म? त्यसकारण यो पटक पटक हुने धन्दा हो। यो धन्दा नेपालमा एकतिर एउटा चिज गर्ने, हिजो मात्रै त्यो पक्राउ पर्यो, आज बच्चै पनि छोडिएको हुनसक्दछ, अस्तिको दिन मात्रै पनि छोडेको हुनसक्दछ। किन एउटा वर्गलाई त्योतिर लगाइदिएर डाइभर्ट गरेर अनि फेरि धन्दा गरिराख्ने हुन्छ त्यो धन्दा गर्ने मान्छेहरू। त्यसकारण सम्माननीय अध्यक्ष महोदय, आज म एकदम गम्भीरताका साथ उठाइरहेको छु। मैले यो सदनबाट बजेटको बेलामा भनेको थिएँ, अर्थ मन्त्रालय र गृह मन्त्रालय संवेदनशील बनोस् र राजस्व चुहावट हुन नदियोस्। त्यसअघि बैठकको शून्य समयमा सांसद विमला घिमिरेले सुन प्रकरणमा प्रभावकारी अनुसन्धान गरी दोषीलाई कानुनी दायरामा ल्याइनुपर्ने बताउनुभयो।